यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये ॐ श्री स्वस्थानि भगवते नमो नमः। अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान् दक्ष प्रजापतिका घर जानुभयो। बिरणीले कन्यादानको सामग्री तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले धड्यो। मनै मन बिचरा विचार गर्न लागे। कन्यादानको बेला भइसक्यो। मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झल्यास सम्झे कन्यादानको दिन आजै हो। विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो। क्यारे भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्तो बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाए। बिरणीले सुनका कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षाम देही भन्दै तिनीहरूतिर हेरे। हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ। भिक्षा नदी कन्यादान लिन दिनु गर्यो भने दुवैलाई श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डर लाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो। तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ। अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ चाँडो गर भनेर विष्णु बसेको ठाउँमा गएर बसे। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवका हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी धुर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्तै शरीर भए कि मेरी छोरी वृद्ध सन्यासीको हात परे साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसै त त्यसतर्फ ध्यानै नदिएर इसाराले शिवजीसित विदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यो। सन्यासी स्वामी पायो, हामी तिमीलाई पालौला। अहिले त्यसैसित जाऊ। यस्ता यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे। तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महातारीले दिएका मेरा पति यिनै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्नु? आफ्नो घर जानुपर्छ। तिम्रा माता पितासित बिदा मागेर आऊ। सतीले हवस् भनी माता पितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकीले हिँड्न गाह्रो भयो होला। बिस्तारै बिस्तारै हिँड,
आफ्ना स्वामीको यस्तो वचन सुनेर सती देवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, म मेरजार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थामा हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नु होस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दम्पती हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवना छु, स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्धवतीका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सती देवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हेर सती, हाम्रो घर त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि, तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर बिस भाग धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सती देवीले त्यो खरको झुप्र देखी आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिने बिर्सेर आँखा देखी आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र बसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचाले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खाना दिने भनेर यताउति सबै खोजिन्, कहीँ केही पाइनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडा मुनि आएर बसिरहन्। महादेव भ्युझनु भएन। चार दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छाडेर आफू भित्र सुतिस्, त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन, त्यो के खाइस् कि खाइनस् भनेर खै गरे हप्काए। अनि सती देवीले हँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निद्रामा मगन मस्त भएको देखेर जागा गराउन सकिनँ, म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएका मिष्ठान्नहरू खाएँ, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याति, हेर त, यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सती देवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने, फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्थामा स्त्री जाति कसले बनाइदेला, आफै अघि सरे पनि व्यर्थको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तमा लत्ताले हानेर भत्काइदिए। तब टल टल टल्कने मणि माणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरा पिताको घरभन्दा पनि राम्रो घर कसको रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवान्ले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार पारेर लिप भने। सती देवीले पनि आज्ञाको तुरुन्त पालन गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो विश्वम्भर मूर्तिको दर्शन सती देवीलाई दिए। सती देवी आनन्दले विभोर भएर आँखादेखि हर्षका आँसु बगाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकामा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष पहिराइन्। तीन पटक परिक्रमा गरी पाहुमा साष्टाङ्ग दण्डवत पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा दुवै रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी विवाह कैलाश दर्शनम नाम चतुर्थोऽध्यायः श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्गः या कुन्देन्दु तुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्। ॐ श्री स्वस्थानि परमेश्वर्यै नमो नमः।